नमस्कार, मिथिला दर्शन चैनल में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आज को श्रृंखला में अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय कार्यकारिणी सदस्य माननीय रेणु कुमारी यादव। आज मूलतः देश को पछिल्लो राजनीतिक श्रृंखला को बारे में हामी उहाँसँग संवाद गर्ने छौं र उहाँकै शब्दमा विश्लेषण गर्ने प्रयत्न समेत गर्ने छौं। मान्यजू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। मान्यजू, सत्ता समीकरणका लागि किंग मेकर मानिएका तपाईको पार्टी अर्थात जनता समाजवादी पार्टी नेपालले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी नियालिरहेको छ? विनोदजीलाई धन्यवाद छ र मिथिला च्यानल परिवारले पनि मेरो तर्फबाट धन्यवाद छ। अब अहिले देशको विगतको राजनीतिदेखि लिएर वर्तमानको राजनीति विश्लेषण गर्दाखेरि मलाई लाग्छ कि विगत 20-25-30 वर्ष पछाडि नै म अलिकति कुरा गर्न चाहन्छु। यो देशमा जहिले पनि बहुमतको सरकार नभएको कारणले उथल पुथल हुँदै लाग्दाखेरि कहिले मिलिजुली सरकार, कहिले यो प्रधानमन्त्री, कहिले त्यो प्रधानमन्त्री हुँदा देश स्थिरता कहिले पनि जान सकेन, विकासतिर कहिले पनि अगाडि अग्रसर हुन सकेन। तर धेरै दिनपछि देशमा जब गणतन्त्र, धर्मनिरपेक्ष र संघीयता, समानुपातिक समावेशिता सबै कुरा संविधान सभाबाट हामी आन्दोलनकारीहरू जनविद्रोह, मधेस विद्रोहबाट जुन स्थापित भएपछि जुन अहिले बहुमतको सरकार आयो, जनताले जुन म्यान्डेट दियो त्यसलाई पनि हामी कायम गर्न सक्यौँ। विगत र अहिलेको अवस्थामा कस्तो देखियो भन्दाखेरि बरु पहिला अलिकति स्थिर थियो, मिलिजुली सरकारमा नै स्थिर थियो। अहिले बहुमतको सरकारमा त हैकमवादी, हिटलर शाही र एकदम रावणभन्दा पनि घमण्ड, यो देशको एक व्यक्ति नै देश चलाउन सक्छ, यो देश उसैको मुठीमा छ भनेर त्यो अवस्था देखियो। यस्तो त हामी मधेसीहरू, जनजाति, आदिवासी, थारू लगायत मुस्लिम मधेसी महिला विभेदमा परेका थियौँ। अनि त्यसले समावेशिता कारण पछि हामीले सबैलाई अधिकार दिनुपर्छ, विभेद छ भन्दा भन्दै पनि अधुरो संविधानलाई स्वीकारेर देश पनि पछाडि नहटियोस्, विकासतिर जाइयोस्, जनता दुःख नपाओस् भनेर हामी स्वीकारेर अगाडि बढेका थियौँ। तर कस्तो देखियो भने सबै कुरा एकातिर, सत्ता मोह, सत्ता आमोद एकातिर, यो अवस्थामा हेर्दाखेरि अहिले देश धेरै अन्योलको अवस्थामा गएको छ। देश स्थिर छैन, जनताले विश्वास गर्न छाडिसक्यो। विचार पनि पहिला कम्युनिस्टको एउटा विचार हुन्थ्यो, धेरै साथीको मुखबाट सुन्थ्यौँ कम्युनिस्ट एउटा विचार लिएर अगाडि बढेको छ, तर अहिले विचारभन्दा पनि व्यक्तिवाद विचार हावी भएको छ। त्यसै कारणले यो विश्लेषण गर्दाखेरि म के भन्न चाहन्छु भने देश चाहिँ स्थिरतातिर छैन। देश अहिले बेरोजगारीमा, महँगाईमा, को चपेटामा, जुन अहिले करोना एक साल अगाडिदेखि करोनाको चपेटमा छँदै थियो, भर्खर 5-7-8 दिनदेखि जुन करोनाको रफ्तार बढेको छ यसले झन् डरावना अवस्था देखाइएको छ। प्रकृतिले देखाइएको डरावना अवस्थामा हाम्रो देशको अवस्था कता जान्छ, कस्तो हुन्छ भनेर कसैले पनि चिन्तित जस्तो देखियो। जनता नागरिक आफ्नो चिन्ता आफै जति गर्न सक्छ, जति सुरक्षित हुन सक्छ त्यतिमा मात्रै भर पर्छ। न त यो देशमा राज्य, यो राज्य छ कि छैन, सरकार छ कि छैन, प्रतिनिधित्व गर्ने व्यक्तिहरू छन् छ कि छैन, यो धेरै अन्योल अवस्था छ। अहिले अविश्वासको यसमा जनता निराशाको अवस्थामा छ, निराश छ। अनि यहाँले भन्नुभयो कि जनता अहिले निराशा छन्, निराशको अवस्थामा छ, यस्तो अवस्थामा यो राजनीतिक माहौललाई अब कसरी साम्य गर्न सकिन्छ, कसरी स्थायित्व दिन सक्छ त यहाँको विचार? हेर्नु, सबभन्दा पहिला के छ भने कुनै पनि व्यक्तिले राज्य हट्दाखेरि कुनै त्रुटि भयो भने नैतिकतामा निर्भर गर्छ। यो देशको नेताहरूले नैतिकता देखिएन, सबभन्दा खाँचो नैतिकताको देखियो। जुन नैतिकता जनताप्रतिको नैतिकता हुन्छ, जनताले मलाई जिम्मेवारी दिएपछि मैले वहन गर्न सकेन भनेर मलाई त्यो पदबाट हटेर जनताले सुरक्षा दिनुपर्छ। तर यता त के देख्यो भने कुर्सीको मोहमा जनता केही पनि होइन, नागरिक केही पनि होइन, यो कुर्सी नै सबभन्दा ठुलो कुरा देख्यो। त्यो कुर्सीमा जो व्यक्ति बसे पनि यो कुर्सी नै ठुलो कुरा, तपाईँको पार्टीले पनि त कुर्सीको लोभमा छैन, पार्टीले कुर्सीको लोभमा छैन, यो गलत कमीमा नरहनु। हाम्रो पार्टीले जहिले पनि
दस वर्ष बाह्र वर्षदेखि मैले के हेर्दैछु भने सुरु म फरम थियो, फरमबाट सँगै समाजवादी हुँदा हुँदै जनता समाजवादीमा हामी परिणत भएका छौँ। पार्टीको एउटा विचार जहिले पनि के आयो भनेर यो देशमा विभेदमा परेको समुदाय आदिवासी जनजाति मधेसी महिला मुस्लिम सबैले विभेदबाट मुक्त गरेर समानुपातिक समावेशीकरणबाट उहाँहरूले सबै चिजमा तलदेखि माथि अग्रसर भूमिकामा उहाँहरूले सहभागिता कसरी गराउने, विभेदबाट कसरी मुक्त गर्ने, उहाँहरूको पहिचान कसरी स्थापित गर्ने भनेर त्यसै कारणले मधेसमा शहादत पनि प्राप्त गरेको। जनयुद्धमा पनि सबै साथीहरू गएको थियो, 17-18 हजार मान्छे मरे। त उहाँहरूले विचार लिएर आयो, शान्ति सम्झौतामा आएपछि उहाँहरू पनि यो कुराले बिर्से, तर हाम्रो पार्टीले यो कुरा बिर्सेको छैन। किनभने यो कुराले बिर्सदा बिर्थ्यो भने हामीले यो मुद्दाले जनताको बिचमा अहिलेसम्म हामीले चाहिँ यो अधुरा छ, जस्तो संविधानको कुरा गर्दाखेरि संविधान अधुरो छ अपुरो छ भनेर हामी अहिले पनि भन्दैछौँ, विगतमा पनि भनेका थियौँ, जबसम्म पुरा हुँदैन तबसम्म हामी भन्दै रहन्छौँ। किनभने संविधान अधुरो छ, जुन कारणले जनताले दुई पटक संविधान सभाको चुनाव गरायो त्यो संविधानले त्यो प्राप्त गरिएन। संविधानमा हरेक वर्ग हरेक समुदायको अधिकार पहिचान सुनिश्चित भएन। त्यसै कारणले हामीले हाम्रो माग के छ भने प्राप्त भएको अधिकार जो संविधानमा छ जसलाई हामी धेरै प्रश्न जनताहरू गर्छन् यदि यो संविधानको विरोध पनि गर्ने संविधान पनि त्यसैले स्वीकार्ने त्यसमा राम्रा राम्रा पक्षले स्वीकारेर देशले चाहिँ पछाडि नढकल्ने गरी नयाँ नयाँ युवा नयाँ नयाँ युवती पढाइ लिखाइ विकासले पछाडि नगरिकन यो राम्रा पक्षलाई स्वीकारेर अगाडि बढ्नु पर्यो, नराम्रा पक्षलाई हटाएर संविधान संशोधन गर्नु पर्यो, संविधान परिमार्जन गर्नु पर्यो र त्यसमा सबैको के अरे भावनाले समेटेर यो नेपालको संविधान हो, यो नेपालको संविधान हामी सबै छौँ, हामी सबै हो, म मात्रै होइन हामी सबै छौँ भनेर अनुभूति गराएर हाम्रो पार्टीको त्यो चाहिँ एउटा मेन मुद्दा भनेको एजेन्डा भनेको त्यो जो कि अहिलेसम्म भइराखेको छैन। अब कुरा गर्दाखेरि तपाईँले भन्नुभएछ तपाईँको पार्टी पनि म त एउटा कुरा जहिले पनि भनेको छु, मैले एउटा सेन्टिमेन्टल कुरा केही पनि गरेँ। हाम्रो मधेसको जुन हामी भनेका छौँ निर्वाचन प्रणाली जनसङ्ख्याको आधारमा हुनुपर्छ जहिले पनि अगाडि उठाएका छौँ, तर यो त भएन। जनसङ्ख्याको आधारमा हाम्रो त क्षेत्रै छैन, जनसङ्ख्याको आधारमा क्षेत्र नहुँदाखेरि हामी जति छौँ जति जितेर जान्छौँ कहिले पनि हाम्रो देशको बहुमत आउँछ र कहिले पनि आउँदैन। यो त जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्यो भने हामी पनि विनोद विश्वकर्मा पनि यो देशको प्रधानमन्त्री बन्न सक्ने सपना हेर्न सक्छ, तर यो त छैन। उनीहरू के गरेका छन् त सङ्ख्या एकातिर क्षेत्र एकातिर, अब त्यो क्षेत्रमा 5,000, 10,000, 25,000 आएको व्यक्तिहरूको बहुमत छ, हामी चाहिँ अल्पमतमा छौँ। तर अल्पमतलाई जुन भोट दिएको छ जनताले आफ्नो म्यान्डेट दिएको छ त्यो कहीँ पनि सरकारीमा नबस्ने त, त्यो सरकारमा गएर राम्रा काम नगराउने त। हाम्रो पार्टीको यो चाहना होइन, विगतमा पनि हामी सरकारमा गएका थियौँ, 9 महिनाको सरकार फेरि यसो अवसर आउँछ भने हामी त अहिले के भनिएको छौँ भने हाम्रो पार्टी नेतृत्व लिने क्षमता राख्छ। यो उनीहरू फेल गरिसके 40 वर्षदेखि 30 वर्षदेखि गिर्जाबाउ टाइममा पनि हेरेँ सब म आफू राजनीति के अरे यसमा आएपछि धेरै प्रधानमन्त्रीले हेरेँ, तर मैले स्थिरताबाट देश चलाउने हाँक्ने क्षमता एकाध दुईजनामा केही भए पनि धेरैमा छैन। मलाई के लाग्छ भने एकचोटि म देशको हातमा नेतृत्व आउनुपर्छ, एकचोटि हेर्नुपर्छ यो देशलाई राम्रो दिशा राम्रो नेतृत्व मधेसको जनताले दिन नेताले दिन सक्छ कि सक्दैन। हामी त नेतृत्व लिनु प्रयासमा छ, हामीलाई नेतृत्व दिनुहोस् यो देशको मुक्तिको लागि। यदि देशलाई मुक्ति विभेद रहित सबैको पहिचान अधिकार सुनिश्चित गराउनु छ भने हामी देशभरिको जनतालाई अपिल गर्छौँ एकचोटि मधेसको हातमा नेतृत्व दिएर हेर्नुहोस्, गर्दैन भने तपाईँहरू फेरि राजीमा लिनुहोला। तर जहिले पनि कहिले ओली कहिले खनाल कहिले दाल कहिले के त के किन यो देशको कोही अरू के अरे विरोध विष्कर्मा फल्ला दलित यो मुस्लिम यो महिला बन्न सक्दैन त। त्यसै कारणले यो पनि विभेद हो र हाम्रो पार्टी यो कुरा उडानको लिएर अगाडि जहिले पनि गरेको छ, हामीले सत्तामा नै गएर सबै कुरा बिर्सिने कहिले पनि गरेका छौँ। राम्रा राम्रा पक्ष हाम्रो काम हो हामीले गरेका छौँ, संहिता त हामीले ल्याएको हो नि त, संहिता कुनै पार्टीको एजेन्डै होइन, संहिता त हाम्रो मधेस विद्रोहबाट हामी स्थापित गरेका छौँ। यसै बिचमा म भन्छु माने जो अब तपाईँले भन्नुहुन्छ कि जसपाले संहिता ल्याएको हो तर माओवादीले भन्छन् कि बाबा यो होइन यो त हाम्रो 10 वर्ष जनयुद्धबाट चाहिने होइन होइन होइन। प्रचण्डजी धेरैचोटि धेरै ठाउँमा भाषण पनि गरिसक्नु भएको छ, संहिता उहाँको एजेन्डा थिएन, उहाँले गणतन्त्र
उहाँको पनि गणतन्त्र र के अरे जातीय पहिचानमा प्रदेशहरू बनाउने मात्रै थियो, जातीय आधारमा संहिता हुनुपर्छ भनेर उहाँको थिएन। संहिता भनेको हाम्रो पार्टी मधेसको एजेन्डा थियो, न त एमालेको दस्तावेजमा छ। मलिनजी यहाँले भन्नुभयो कि हाम्रै पार्टीले संहिता ल्याएको हो, जबकि नेकपा माओवादी तत्कालीन अर्थात् प्रचण्डले त बारम्बार भन्दै आइराखेको छ कि होइन संहिता हाम्रो 10 वर्षीय जनयुद्धको मुद्दा थियो। के भन्न चाहनुहुन्छ विनोदजी? यो एकदम गलत कुरा हो, जनतालाई ढाँट्नु मिल्दैन। माओवादीले के सपना देखायो? जातीयताको आधारमा जातीय मुक्ति, जात अनुसारको प्रदेश उहाँले 10-20 दुटामा बाँट्नु भएको थियो, के अरे तमवाङ खुमवाङ के उहाँले सपना देखाउनु भएको थियो। तर शान्ति सम्झौतामा आएपछि फर्स्ट संविधान सभाको चुनाव पनि भयो, उहाँको एजेन्डाहरू हराएर गयो, जातीय पहिचान पनि हराएर गयो, उहाँहरू पनि फेरि कुर्सीको बिचमा आउनु। तर हाम्रो माग नै मधेस विद्रोह नै दुईवटा कारणले बढिभएको, हाम्रो पहिचान संघीयता र समानुपातिक समावेशी। यो देशमा जो जति जात छ जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक समावेशी गरेर हरेक निकायमा तलदेखि माथि नीति निर्माणसम्म पुलिसदेखि आर्मी पिउनदेखि टिचर हरेक निकायमा जनसङ्ख्याको आधारमा उहाँले समानुपातिक समावेशी गराउनुपर्छ। यो एजेन्डा न त एमालेको थियो, न माओवादीको थियो, न त कङ्ग्रेसको थियो, उहाँको एजेन्डा भए पनि छैन। त्यसै कारणले तपाईँहरू हेर्नुभएको होला संहिता खतरामा छ भन्दाखेरि उहाँहरू कहिले पनि आवाज उठाउँदैन। संहिता उहाँले चाहिएको छैन, संहिता त हामीले चाहेको हो, त्यो पनि यो 7 प्रदेशको संहिता होइन। हामी त 3+1 जुन के अरे हाम्रो आयोगले दिएको थियो नि राज्य पुनर्संरचना आयोगको मान्यतालाई उहाँको जुन प्रतिवेदन छ त्यो अनुसारले राज्य स्थापित सबैको अवधारणा सबैको भावना समेट्ने गरी यो संहिता हुनुपर्छ भनेर हाम्रो मान्यता त्यो हुन सकिएन। र तत्काल जति भएको छ त्यसलाई पनि संरक्षित गरेर कसरी जाने त? यो संहिता हाम्रोमा हाम्रो पार्टी स्थापित गराएको, त्यसै कारणले यसमा कसैले बाबाई लिने आवश्यकता छैन। तर संहिता आएपछि सबैले यसलाई संरक्षण गर्नु पर्यो, ठिकै छ। उहाँहरू पनि भन्नुहुन्छ संरक्षण गर्नुभयो, संहितामाथि किन उहाँले दया माग गर्नुभएको छैन? त्यही संहिता आएपछि अहिले धेरै कुरा कानुनले सङ्घको कानुनले अहिले पनि प्रदेशमा दिएको छैन, प्रदेशले टोटल हस्तान्तरण गरिएको छैन। कर्मचारीको कारणले प्रदेशहरू फेलियर हुने अवस्था छ, किन त्यसमा आवाज उठाउनुहुन्न? किन मात्रै हाम्रो भागमा त्यो पर्छ आवाज उठाउनु? त्यो त प्रश्न छ नि एउटा। त्यसै कारण यो झुटो सुटो कुरा पनि हुँदैन। संहिता भनेको हाम्रो मधेसभित्रबाट स्थापित भएको छ, हामीले स्थापित गरेका छौँ, यसलाई संरक्षण दिने पनि हाम्रो दायित्व र हाम्रो पहिचान। हामी मधेसी हुँ, मधेसमा रहने हरेक जात जातिहरू मुस्लिम महिला सबै हुन् दलित हुन्, यो हाम्रो पहिचान हो, हाम्रो भाषिक पहिचान, हाम्रो के अरे भेषको पहिचान, हाम्रो संस्कृतिको पहिचान। यो मान्यता पाउनुपर्छ कि पर्दैन? ठिक छ, उहाँहरूको संहिता थियो भने अहिले पनि संविधानमा हाम्रो भाषाले किन नसुकाएको, हाम्रो भेषले किन नसुकाएको, हाम्रो संस्कृतिले किन नसुकाएको? एउटा देश एउटा भाषा एउटै भेष, एउटा राजा एउटै देशको परम्परागत सोच आउँदाखेरि कस्तो संहिता चाहेको छ उहाँहरूले? हामी त हाम्रो प्रदेश अन्तर्गतको हाम्रो संस्कृतिको पहिचान, हाम्रो धर्मको पहिचान, हाम्रो वेशभूषा पहिचान, हाम्रो भाषाको पहिचान, उता त नेपाली नै बोल्नुपर्ने, दोहोरा सुरुवार नै लगाउनु पर्ने, संस्कृति उहाँहरूको बढी मान दिनु पर्ने। अहिले पनि सायद मुस्लिमहरूको परीक्षा कुन कुन छुट्टी नै काटेको छ अरे। त्यसै कारणले घाटको कुरा होइन, संहिता आएपछि यो देशको निम्ति र विकासको निम्ति सबै जात जातिको पहिचानको निम्ति आएको, यसले सबै मिलेर संरक्षण गर्नुपर्छ। यसले सम्झ मानेजी, म अलिकति पछितिर आउन चाहन्छु, खास गरी यो वर्तमान सत्ता समीकरणको लागि। अब यहाँ सर्विदित भइसकेको छ कि जनता समाजवादी पार्टी नेपाल अहिले किङ मेकरको रूपमा छ, अर्थात् सत्ता समीकरणको लागि त निर्णायक स्थानमा छ। तर अहिलेसम्म कुनै जनता समाजवादी पार्टीको सरकारमा जाने कुनै त्यस्तो किसिमको त्यो आवश्यकता देखिएको छैन, किन यसमा ढिलो भइरहेको छ? कि हामी एकदम सरकारमा गएर मन्त्री बन्ने आफू पनि छैन, प्रथम कुरा त्यो एकदम बताएको, मन्त्री बन्नको लागि पार्टी आएको छैन। हाम्रो अहिले पनि एजेन्डा नै प्रमुख,
अहिले हामी के भनेका छौँ त कि अहिले राजनीतिकरणमा राजनीतिको कारणले हाम्रो धेरै साथीहरू जेलमा छन्। माननीय रेशम चौधरी लगायतको अहिले जलेश्वरमा धेरै जेलमा छन्, अवस्था गम्भीर छ। 1800 रुपियाँ राजले उसलाई खाना खानुको लागि महिनामा दिन्छ। उहाँहरूको घरको जमिन बिक्रीमा राखिसकेको छ। साथीहरू हाम्रो उहाँले सहयोग गरिराखेको अवस्था छ। राजले उसको दायित्व बोकेको छैन। धेरै माथि मुद्दा छ, धेरै एमएलए मेयरहरूमाथि पनि मुद्दा छ। त्यो राजनीतिक मुद्दा, यो वापस लिनुपर्छ कि पर्दैन? यो मुद्दाहरू वापस गर्नुपऱ्यो। संविधानमा केही आवत कुरा तत्कालै संशोधन गर्नुको लागि कदम अगाडि बढाउनु पर्यो। अनि हामी साथ दिन्छौँ भनेर पहिला पनि भनेका थियौँ, तर यो कुराहरूतिर ध्यान नदिने, कहिले संविधानै विघटन गरिदिने, कानुनै नमानिदिने। हामी त कम्तीमा अधुरो संविधानले त मानेका छौँ नि त। जसलाई यो उत्कृष्ट संविधान छ, विश्वको उत्कृष्ट संविधान छ, त्यही व्यक्तिहरू संविधान नमानिदिँदाखेरि अब यो जनताले कहिले पत्याउँछ त? धेरै ठुलो प्रश्न छ नि। कानुनको दायराभित्र त सबैले बसेका छन्, कानुनभित्र नै सबै कुरा भइराखेका छ भने, अनि देशको मुखिया नै कानुन नमानिदिने, मै हुँ संविधान, मै हुँ मुखिया, म जो गरे पनि हुन्छ, यो भन्दा त राजा नै ठिक थियो नि त। राजा त कम्तीमा जनतामाथि केही अरू केही केही त सोच बनाउँथ्यो, तर अहिले त त्योभन्दा पनि धेरै ठुलो भयो। त्यसै कारणले यो कुराहरू आवत कुराहरूलाई व्यक्तिवाद मुठीभरको व्यक्तिहरू जुन शासन गर्दै आएको छ, फेरि पनि हाम्रै हातमा यो शासन सत्ता रहिरहोस्, सबै हाम्रो एकदम जागिरे बनेर इर्द गिर्द घुमोस् भन्ने हाम्रो पार्टीको चाहना होइन। हाम्रो एजेन्डा प्रमुख हो र किङ मेकर भन्नु हो। किङ मेकर भन्दाखेरि कस्तो छ भने, मात्रै हाम्रो यता समर्थन दिएर सत्तामा बन्छ उता बन्छ छैन। एमाले भित्रैले गजा गर्छ। प्रधानमन्त्रीलाई नैतिकताको हिसाबमा पहिला राजीनामा दिनु पर्थ्यो, उहाँले दिनु भयो, ठिक छ उहाँको कुरा, तर उहाँको पार्टीभित्रै जुन दुरी जुन दरार छ, त्यो दरारमा अहिले कता के हुन्छ भन्ने अन्यल अवस्था छ। त्यसैभित्र माओवादीको जुन प्रचण्डजीहरू समर्थन दिनुभएको छ, उहाँहरू धेरै दुरीमा दरार भए पनि समर्थन पनि फिर्ता छैन। अनि हामी के गर्ने त? हामी गएर ल तपाईँलाई प्रधानमन्त्री बचाइदिन्छु, तपाईँले प्रधानमन्त्री बनाइदिन्छु भने हाम्रो पार्टी त्यसको लागि त यस्तो छ। जसपा पार्टीको केही नेताहरू एजेन्डा लिएर ओलीजीको पनि जानुभएको छ, केही नेताहरू प्रोभक्त पनि दिनुभएको छ, तर एउटा कुरा तपाईँहरू ध्यान दिनुहोस्। जस्तो किसिमले हामीले ओलीले भनेका छौँ, ओली एक व्यक्तिवाद होइन, उहाँ प्रधानमन्त्री भएको कारणले ओलीजीको कहिले कमी कमजोरी हामी भन्छौँ, नत्र ओलीजी जस्तो धेरै मान्छे छ, सरकार कति कमजोरी गरेका हो। त्यस्तै हाम्रो पार्टी पनि धानमा टेकेर पार्टी बन्छ, उसको पनि एउटा नीति निर्माण र विधि विधान छ। निर्वाचन आयोगमा दर्ता भएको पार्टी हौ, त्यसमा व्यक्ति व्यक्तिले जथाभावी बोल्न पाउँदैन। जे जति बोले पनि पार्टीको निर्णय चाहिँ सर्वोपरि हुन्छ। यहाँको पार्टीमा कस्तो किसिमको निर्णय भएको छ? सुन्नुहोस् अहिले केही पनि निर्णय भएको छ, अहिले निर्णय के भएको छ, हामी 5 जना शीर्ष नेतालाई अस्ति कार्यकारिणी के अरे संसदीय दलबाट जिम्मेवारी दिएका छौँ। कुन कुन नेता हुनुहुन्छ? हाम्रो मोहन ठाकुरजी हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, राजेन्द्र महतोजी हुनुहुन्छ र अशोक राईजी हुनुहुन्छ। 5 जना शीर्ष नेतालाई हामीले जिम्मेवारी दिएका छौँ कि तपाईँहरू वार्ता गर्नुहोस्, के गरेर राम्रो हुन्छ, किनभने उहाँहरूको मात्रै बहुमत भएर पनि कङ्ग्रेस प्रतिपक्षको भूमिकामा धेरै अगाडि जिम्मेवारी नलिए पनि हाम्रो पार्टीको जिम्मेवारी हो यो देशलाई कसरी निकासा दिने, यो देशलाई अन्यलतावासबाट कसरी बचाउने, यो देशले सुव्यवस्थित कसरी गर्ने, हाम्रो पनि त दायित्व हो नि। हामी पनि मात्रै अर्कोलाई उयो ठटाएर चुप लागेर बस्ने अवस्था त छैन। त्यसै कारणले 5 जना शीर्ष नेतालाई हामी जिम्मेवारी दिएका छौँ। त्यसपछि हाम्रो बैठक बसेको छैन अहिलेसम्म। नेताजीहरूको हामी पनि बाहिरबाट हेर्छौँ, वार्ता गर्न जानुभएको छ, कोही कता जानुभएको छ, तर निर्णय त पार्टीको निर्णय नै सर्वोपरि हो, पार्टीको निर्णय भएको छैन। अब को को नेता के बोल्दैछन्, को को नेता कता जाँदैछन् भने नेताहरूको काम हो। कुनै एकजना नेता त हो पार्टीबाट नेता हो कि नेताबाट पार्टी हो? सम्पूर्ण विधानभित्र बनेको एकजना नेता बनाउँछौँ नि हामी त नेता बनाएपछि अब जथाभावी
पार्टीको निर्णयले भएको छैन, त्यतातिर तपाईँहरू नजानुस्। कुनै चिज हुँदाखेरि पार्टीको निर्णय सर्वोपरि हुन्छ। तपाईँले अघि नै भनिसक्नुभयो कि हाम्रो पार्टीमा पाँचजनाको एउटा टोली बनेको छ। म त्यसैलाई फोकसिङ गर्न चाहन्छु कि तपाईँकै पार्टीमा अहिले दुई गुट देखिएको छ। एउटा गुट उपेन्द्र यादव र बाबुराम भट्टराईको गुट छ भनेपछि अर्को गुट महन्त ठाकुर र राजेन्द्र महतोको गुट देखिएको छ भनेपछि उपेन्द्र र बाबुराम यादवजीको गुटले हामी ओलीलाई समर्थन हामी गर्दैनौँ, हामी प्रतिगमनकारी विरुद्धमा छौँ, जबकि तपाईँकै पार्टीको अर्को गुट राजेन्द्र महतो र महन्त ठाकुर ओलीसँग त वार्ता गर्न त जानुहुन्छ उहाँहरू कि हामीले चाहिँ हाम्रा मागहरू पुरा गर्नुभयो भनेपछि ओलीले हामी समर्थन दिन्छौँ भनेर के विश्लेषण गर्नुभएको छ? किन यस्तो किसिमको चाहिँ त्यो तपाईँको गुट देखिएको छ तपाईँको पार्टीमा? यस्तो छ कि म पहिला पनि भनिसकेँ तपाईँले, अब पाँचजनाको टिम थियो, उहाँहरू दुई किसिमको दिनतिर कुरा गर्नु र उहाँहरूको कुरा गर्नु, तर ओलीसँग मुद्दाको बारेमा जुन कुरा भइरहेको छ फिर्ता गर्नको लागि सङ्घाल संशोधनको बारेमा, त्यो त के छ भने तपाईँले यो मुद्दा फिर्ता गरिदिनुहोस् मलाई मन्त्री बनाइदिनुहोस् भनेर त होइन, त्यो त राजपक्षसँग सबैले कुरा गर्नुपर्छ। आज सुरुमा मैले के अरे माओवादी जुन जनयुद्धमा थियो उसले शान्ति सम्झौतामा ल्याउनको लागि अन्तिम संविधानै संशोधन गरेर ल्याएको होइन र अहिले विप्लवले छोडेको होइन, विप्लवसँग पनि त सम्झौता गरेर उहाँमाथि पनि त मुद्दाहरू थियो नि, त्यस्ता ती कुरा गर्दाखेरि केही शर्त नराख्ने। अहिले जुन मधेस आन्दोलनबाट जुन राजनीतिक के अरे मुद्दाहरू छ त्यसमा बार्गेनिङको राजनीति कताबाट आयो? राज्यको दायित्व हो, राज्यले को राजनीतिक मुद्दामा फसाइएको छ फसिएको छ त्यसलाई निराकरण कसरी गर्ने, त्यसले कुन किसिमले राजनीतिमा ल्याएर उसले उनीहरूलाई सम्झौता गरेर राजनीतिक निकासतिर जाने? किनभने यो देशमा अरू समुदायले आफ्नो माग राख्न सक्दैन, आन्दोलन गर्न सक्दैन। यति जुन सबभन्दा बढी पटक पटक शहीद भएको व्यक्तिले जुन पुलिसले गोली मारेको छ, जुनले प्रहरीले गोली मारेको छ, यी हाम्रो सप्तरीमा मैले घटनामा निमुखा जनतामाथि गोली मारेको छ, त्यो पुलिसहरूमाथि कारवाही हुनुपर्थ्यो पर्थेन? त्यो के श्री पाँच सरकारको थियो त्यो टाइमको? यो राज्यको आफ्नो व्यक्ति थियो, त्यो पनि त के अरे अपराध गरेको हो नि, उनीहरूले मुद्दा नलगाउने? मधेसको व्यक्तिबाट भयो कि भएन केही आधार नभइकन उहाँहरूले जे निर्णय मुद्दा लगाउने? राजको दायित्व सर्वप्रथम निशर्त उसले छोड्नुपर्छ। निशर्त छोडेपछि संविधानको मुद्दाहरू के संशोधनमा अगाडि बढेको छ भने त्यसपछि धेरै कुरामा हाम्रो सोच्ने अवस्था आउन सक्छ। मैले भने नि अब को के भन्छ म त्यतातिर जाँदिनँ, तर लास्ट निर्णय पार्टीको निर्णय हुन्छ, पार्टीको निर्णय नै सर्वोपरि निर्णय हुन्छ। कुनै पनि नेताले त्यो न मिटिङ नगरिकन म्यान्डेट नलिकन जथाभावी हामी बोल्न चाहिँ मिल्दैन। अहिले 21वीं शताब्दीमा हामी प्रवेश गरिसकेका छौँ, 18वीं-17वीं शताब्दीमा होइन। एकजनाले बोलेपछि सबै त्यसैको पछाडि लाग्छ भने त्यो छैन। केही व्यक्ति लाग्ला, केही व्यक्ति सत्ताको उन्मादमा होला, कोही व्यक्ति आफ्नो अपर्च्युनिटी खोज्दै होला, कुनै व्यक्तिलाई आफ्नो व्यक्तिगत सिमी होला, तर आम जनताले त्यो छैन। आम जनताले देश पार्टी र हरेक समुदायको कल्याण हुने गरी निर्णय लिने अहिले 21वीं शताब्दीको मतदाताहरूले सोच्न थालेका छ। त्यसै कारण दुईवटा हाम्रो गाडी छ, राजले निशर्त छोड्नु पर्यो, हाम्रो माग राख्नुपर्छ, किनभने ओली होइन प्रधानमन्त्री हो देशको, राज बनेको अहिले उसले सञ्चालित गरिराखेको अवस्थामा हाम्रो माग राख्नु जायज हो, गर्नु पर्यो। त्यसपछिको कुरा छ हामी सरकारमा जाने कि नजाने, यो देशले निकास दिने कि नदिने, त्यो पार्टीले निर्णय गर्ने हो, पार्टीको मिटिङबाट निर्णय हुने। न त मोहन ठाकुरले कसैले राइट दिएको छ, न बाबुराम लगायत कुनै नेताले उपेन्द्रजीले कसैले राइट दिएको छ। पार्टीले मिटिङ खै त, पार्टीले माइन्डेड, पार्टीको माइन्डेड खै त, अरू जम्मा के छ? पार्टीभित्र पनि नेताहरू छन्, पार्टीमा निर्णय लिने व्यक्तित्वहरू छन्, उहाँहरूको निर्णय चाहिएन र? एक व्यक्तिले देश चल्छ चल्दैन नि? त्यसै कारण पार्टीको निर्णय सर्वोपरि निर्णय हो, पार्टीबाट निर्णय हुन्छ। त्यसै कारण त्यो को के कता के कुरा गर्यो, के कता कुरा गर्यो, हामी त्यतातिर चिन्तित छैन। भनेपछि महन्त ठाकुर र राजेन्द्र महतो आफ्नै हिसाबले उहाँहरू जानुहुन्छ त्यो बार्गेनिङ गर्न? हेर्नुहोस्, बार्गेनिङ गर्न आफै हिसाबले जानुहुन्छ, उहाँहरूले समर्थन दिने भन्नुहुन्छ, के गर्नु भन्नुहुन्छ, तर अहिलेसम्म मिटिङबाट उहाँहरूले म्यान्डेट लिनुभएको छैन। मुद्दा फिर्ता हुनुपर्छ मेरो पनि मान्यता, किनभने यो राजनीतिक मुद्दामा फँसेको व्यक्ति फँसाइएको व्यक्तिहरू जेलभित्र दुःख काटिराखेका छन्, उनको परिवारहरू दुःख काटिराखेको छ, उसले के आजीवन जेलमा सर्न दिने त? उहाँहरूले निकाल्नुपर्छ, त्यो राजको दायित्व निकाल्न, पार्टीहरूसँग वार्ता गर्ने, पार्टीहरूलाई आमन्त्रित गर्ने। फेरि यो देशमा अहिले जुन डरावना अवस्था छ, जो अन्यूलताको अवस्था छ, करोना
बेरोजगारी व्यवस्था आयो फेरि विगत एक साल अगाडि थियोले फेरि बढ्न थाले 35-36 लाख मान्छे बेरोजगार भएर बसेको थियो पलायन गरेको थियो अब पलायनबाट फेरि घरभित्र कताबाट खान्छन् दाजुको दाइ त्यतातिर सोच्ने होइन मात्र आफ्नो कुर्सी कसरी बचाने कसलाई प्रधानमन्त्री बनाउने कसलाई मन्त्री बनाउने मात्रै हो देशको यति 3 करोड जनताको चाहना त्यही हो त कि प्रधानमन्त्री ओली बन्ने कि प्रचण्ड बन्ने कि माधव बन्ने कि को बन्ने त्यो त चाहना होइन प्रधानमन्त्रीको त म्यान्डेट दिएकै थियो बहुमतीय सरकार बनाएको थियो किन चलाउन सकिएन यो क्षमता किन देखाउन सकिएन उनीहरू जनताको गल्ती हो र जनताको म्यान्डेट दिएको तर चलाउन सकिएन सक्षम भयो उहाँले नैतिकता हिसाबमा छोडिदिनु पर्छ म त के भन्छु भने मोहनजी राजेन्द्रजी उपेन्द्रजी बाबुराम हामी सबैको माइन्डेड हो यसपालि हाम्रो जसपाको पालो नेतृत्व हाम्रो पार्टीको अन्तर आउनुपर्छ को बन्छन् को बन्दैन भने भोलिको कुरा हो पार्टी लिने गर्छ यहाँले भन्नुभयो कि जसपाको नेतृत्वमा अब को सरकार बन्नुपर्छ भनेपछि यहाँको चाहिँ विश्लेषण हो मलाई त पनि जबकि तपाईँको पार्टीमा अहिले 2 गुट देखिया छ नि बाबा म त त्यो गुटको कुरै गर्न सक्दिनँ मैले के भने जुन दोष देखिएको छ केही नेताहरू जनतालाई भ्रमित गर्नको लागि गुट उपगुटको जुन राजनीति गर्दै हुनुहुन्छ त्यो जनताले स्वीकार छैन हरेक मञ्चमा तपाईँ सुन्नु भएको होला चाहे विगतका राज्यपाल हुन् कि विगतका फोरम हुन् कि सङ्घीय समाजवादी जनताले खबरदारी गरिराखेको छ खबरदार तपाईँहरूले हामी भोट हालेका छौँ तपाईँहरूले म्यान्डेट दिएको छ तपाईँहरूलाई आफ्नो मन्त्री र प्रधानमन्त्री बन्नको लागि होइन पहिला यो त जनता हो खबरदारी गरिराखेका छ यो जनताले लात मारेर इग्नोर गरेर कसैले कोही आफ्नै मनले डिसिजन लिन्छ भने त्यो जनताको अदालतमा फैसला हुन्छ पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि पार्टीको विचारबाट आवत भएर जुन अगाडि बढेको पार्टीहरू छ त्यसले जनताले धोका दिन सक्दैन जनताले उसको धोकामा पर्नु पनि सक्दैन केही देख्ने होला त सबै पर्ने अब यस्तो द्वन्द्वको अवस्थामा पार्टी तपाईँको त फुट्न पनि सक्छ जस्तै कि अब अहिले निकै जन सरकार छ कि भइराखेका छ के छ मलाई त लाग्दैन मलाई रत्तिभर विश्वास छैन पार्टी फुट्छ पार्टी फुट्नको लागि जुटेको होइन विगतमा पनि गठबन्धनबाट चुनावमा उठ्नुपर्छ जनताको म्यान्डेट थियो सबैले एकलौटी गरेको थियो फेरि पार्टी एकै हुनुपर्छ जनताको म्यान्डेट हो त्यो जनताको म्यान्डेटले लत्याएर म चारजना एउटा दोकान खोल्छु चारजना एउटा दोकान खोल्छु भने त जनताकै आशामा त्यही दोकानमा जाने बसेका छौँ त जनता अरू जनतालाई अरू पार्टी खोल्न सक्दैन यस्तो धोका भयो भने जनता यिनीहरूले कहिले पनि स्वीकार्दैन म प्रश्न बोल्दैछु जनता स्वीकार्दैन सही डिसिजन सही निर्णय र जुन पार्टीको हाम्रो विचार छ त्यो विचारमा आबद्ध भएको व्यक्तिहरू एक ढिक्का भएर पार्टीको माइन्डेड लिएर अगाडि बढ्ने अवस्था छ र यो मुद्दाहरू राजको दायित्व भोलि प्रचण्ड बन्लान् भोलि माधव नेपाल बन्लान् देवपाजी बन्लान् उनी सबैको दायित्व हो यो मुद्दाहरू फिर्ता गर्न यस्तो कहीँ हुन्छ एउटा मान्ने जेलमा हुने अरूले बाहिर निस्केर घुम्ने कसैले जसले भ्रष्टाचारीको फाइल बढाउने त्यो बाहिर घुम्ने जसले सिग्नेचर गर्ने त्यो जेलभित्र हुने त्यो घटनाहरू विगतको घटनाहरू सराउँदै जाने नयाँ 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 घटना ल्याएर जोड्दै जाने भनेर भएन नि यो त राजले सोध्छ नि जनता पनि सोध्छ त्यसै कारणले यतातिर हुन्छ पार्टी हाम्रो फुट्दैन जति जे कुरा गरे पनि मधेसको नेताहरू पनि एकमा एक खेलाडी हुन् मात्रै ऊ काठमाडौँ बसेका खेलाडी होइन त्यसै कारणले मलाई लाग्छ यो भ्रममा नपर्दो होला पार्टी एक भएर जान्छ कोही व्यक्ति कतै गयो भने यसको म ठेका राख्दिनँ अब जान्छ कहिले आउँछ कहिले जान्छ कहिले जान्छ म यता छु भोलि रहदिनँ भोलि रहन्छु दाजु मेरो जस्तो कति होला तर पार्टी अब अन्त्यमा अहिलेको अवस्थालाई हामीले विश्लेषण गऱ्यौँ र अब देशको निकास अब कसरी निस्किन्छ त खास गरी थाई निकास अब कसरी निस्किन्छ देशको निकासमा मैले पहिले के भने यस्तो अनियोलता छैन देशमा अहिले तपाईँले अर्थतन्त्र नै सङ्कटमा पर्न थाल्यो अब झन् हुन्छ अब विगतमा आउने भुखमरी बढ्छ अब लुटपाट बढ्छ गुन्डागिर्दी बढ्छ हालमै मुस्लाहानमा मान्छेले नै मारियो यो राजको दायित्व होइन र सुरक्षा दिने अहिले 3 एजरहरू डिप्रेसनमा दिनहुँ 4 बजेदेखि नसालु पदार्थ गरेर छ देश राजको दायित्व उनीहरूले कन्ट्रोल गर्ने कता गइराखेको छ देश हाम्रो यता जाँदाखेरि देशको अवस्था यो काठमाडौँ बसेर काठमाडौँ नेपाल हो र काठमाडौँ नेपाल होइन नि काठमाडौँभित्र
सबै जिल्ला सबै प्रदेश पनि त नेपाली नि काठमाडौँ भित्र चार जनाले गाडीमा घुम्ने यताउता गर्ने त नेपाली हो नि त्यसै कारणले अबको निकास के छ भने मलाई के लाग्छ अहिले ओलीजी जुन अहिले उहाँको पार्टीभित्र जुन अनियमितता छ या त त्यो अनियमितता सुधारेर लग्नु पर्यो या त नैतिकताको सामा राजनामा दिएर सबैले मिलाएर आफै पढ्नु पर्यो उहाँको बहुमतको सरकार जनताले दिएको छ उहाँहरू सम्हाल्न सक्नु भएन भनेर हाम्रो पार्टीले जिम्मेवारी दिनु पर्यो साथ दिनु पर्यो काङ्ग्रेसलाई साथ दिनु पर्यो एकचोटि हामी पनि हाँकेर देखाउन सक्छौँ देखाउन चाहन्छु यो देशलाई परिवर्तन र देशलाई निकास र देशलाई विकास र समृद्ध कसरी बनाउने सबैले कसरी सबैको भावनालाई स्थापित गर्ने भन्ने हाम्रो पनि त चाहना हो नि एकचोटि अवसर त दिनु पर्यो म मान्न मान्मै तेरा मेहमान जनता आन्दोलनमा छ मध्य अवस्था छ मरिसक्यो कोरोनामा मर्ने फेरि न्युज आइराख्या छ तर मै ठिक हुँ म प्रधानमन्त्री हुँ म सुरक्षित छु भने देश सुरक्षित छ भनेर भन्न मिल्दैन एक एक नागरिकको टोटल जिम्मेवारी राज्यमाथि छ तो राज्यले उसको दायित्व लिनुपर्छ मलाई के लाग्छ भने हाम्रो जनता पनि सिधा सोझा हो उहाँ केही व्यक्ति काठमाडौँमा इर्द गिर्द घुमेर आफ्नो स्वार्थित गर्छ तर आम जनता अन्तर आत्माबाट जाग्यो भने यिनीहरूको यता अब आवश्यकता छैन यो देशमा उहाँहरूले विश्राम गरे हुन्छ आराम गरे हुन्छ उहाँहरूलाई रेस्ट गरेर मात्रै जनताले एउटा आशीर्वाद दिएर निर्देशन दिए हुन्छ अब उहाँहरू कुर्सीमा बसेर हाँक्ने होइन अब अरूहरू पुस्तालाई अगाडि बढ्नु पर्छ भने हाम्रो देशले त निकासा पाउँछ त्यसको नेतृत्व जस पालियो भने मलाई लाग्छ देश अगाडि बढ्छ हस् मान्यज्यू समय र सम्वादको लागि धेरै धेरै धन्यवाद तपाईँले पनि धन्यवाद विनोदजी र मिथिला दर्शन परिवारले पनि धेरै धेरै धन्यवाद अनि मेरो शब्दलाई जनता माझमा राख्न प्रयास गर्नु हो म धन्यवाद दिन चाहन्छु नयाँ सालको शुभकामना पनि दिन चाहन्छु तपाईँको प्रगति होस् उन्नति होस् र यस्तै हामी जनताको बिचमा सम्वाद गर्दै रहौँ भने शुभकामना छ दर्शक बिन्द उहाँ हुन्थ्यो जनता समाजवादी पार्टी नेपालकी कार्यकारिणी सदस्य माननीय रेणु यादव जानकारी गराउँ उहाँ पूर्व मन्त्री समेत हुनुका साथै जनता समाजवादी पार्टी नेपालका एक सशक्त राजनीतिज्ञ हुनुहुन्छ उहाँसँग आज मूलत देशको समसामयिक राजनीतिक घटनाक्रममा गरिएको कुराकानी आजको कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार।